21-22 वर्षको ठिटो म यहाँ आएँ संयोगवश त्यति बेला यो चर्चित नेपालको सन् 1998 को चर्चित मानव विकास प्रतिवेदन नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्ट डाक्टर देवेन्द्रराज पाण्डेको अगुवाईमा चाहिँ युएनडिपीले सुरु गरेको रहेछ त्यसलाई त्यसमा पनि हेल्प हुन्छ भनेर मलाई चाहिँ त्यति बेलाको राष्ट्रसङ्घको प्रतिनिधि क्यारोल लङले चाहिँ ठुलो जिम्मेवारीका साथ लिएर आउनुभयो एजिया पेसिफिकमै बसेर नेपालसँग पनि अलिकति नजिक तर अलिकति क्षेत्रीय अनुभव दिन सकिने खालको जवाब चाहिँ युएनडिपीले एजिया ट्रेड इनिसिएटिभ भनेर भियतनाममा अफिस उसको तर काम चाहिँ पुरै कन्टिनेन्ट नै कभर गर्ने त्यस्तो खालको अपर्च्युनिटीमा अब यो खुला प्रतिस्पर्धाबाटै मैले एप्लाई गरेँ छानिएँ त्यसपछि म सानै उमेरमा 26-27 वर्षकै उमेरमा चाहिँ भियतनाममा गएर काम गर्ने मौका चाहिँ मैले देखेँ र ट्राभल गर्ने यङ मान्छे घुम्न पनि पाइने सिक्न पनि पाइने भनेर मैले चाहिँ त्यहाँ विश्व ब्याङ्क छोडेर त्यति बेला युएनडिपीमा गएर म 5-7 वर्ष 5-6 वर्ष नै त्यहाँ गरेँ टफ टक विथ दिलभूषण पाठक